हाँगा हाँगामा सभ्यता नफलेर आत्महत्या फल्न थालेको हो। मृगौला मुटु र धड्कन झिकेर ओरालाई ओरालो डफाहरू रगत जम्न थालेको हो। पानीको सट्टा लगातार आँसु बग्न थालेको हो। लाखौँ वर्ष पहिले नै जम्मै भूकम्पहरू एकैचोटि आउनेछन्, एकैचोटि तर अन्तिम पटक सुनामी। अब म ब्युझनुको विकल्प छैन। र अब चन्द्रवीर तुम्बापु र चन्द्रवीर तुम्बापु सेवारो यो कविताको शीर्षक छ कुम्भकर्ण उर्फ फक्ताङलुङ। कथा बाजे जन्मनु लाखौँ वर्ष पहिले नै यही भूगोलको माथिल्लो तलामा म उम्रिसकेको थिएँ। लाखौँ वर्षपछि कथा बाजे आइपुगेर कथाले मलाई नुहाइदिनु भएपछि बिस्तारै बिस्तारै निदाउन थाले। अन्तत छिचोल नै नसकिने अध्यारो निद्राको नटुङ्गिने सुरुङभित्र छिरे हो। त्यसै बेलादेखि म फक्ताङलुङ त्यसरी कुम्भकर्ण भए। म निदाएपछि नै यो तलाउ पोखरीमा पानीको सट्टा रगत जम्न थालेको हो। म निदाएपछि नै यो झरना नदीमा पानीको सट्टा लगातार आँसु बग्न थालेको हो। म निदाएपछि नै यो पृथ्वी नामको बगैँचामा बाह्रै मास शिशिर फुलेर बसन्त रोइरहेको हो। यसरी निदाउँदा निदाउँदै म फक्ताङलुङ कुम्भकर्ण हुँदै गएँ। म निदाएपछि नै यो घरको सम्पन्न धरती लुटेर अभाव र अनिकाल सुरु भएको हो। जीवनको बाक्लो जङ्गलको हाँगा हाँगामा सभ्यता नफलेर आत्महत्या फल्न थालेको हो। त्यसपछि नै सत्य इतिहासको खरानीको पहाडबाट हरेक बिहान झुटो इतिहास उदाउन थालेको हो। घृणाको अग्लो ग्रेटवाल ठडिएर निषेधित ग्रन्थ रच्दै मानिसहरू साँगुरा बाँच्न थालेका हुन्। त्यसपछि नै पानीमाथि बलेसी दौडेर पानी बाहिर धेरै मानिस धक्केलिएका हुन्। त्यसपछि नै चिलको नङ्ग्रामा परेवाको आयु कैद भएको हो। बिचरा मेरो काखमा आइपुग्नु पहिले नै मेरा सन्तानहरूका मृगौला मुटु र धड्कन झिकेर ओरालै ओरालो डफाहरू दगुरेका हुन्। हो, म निदाएपछि नै यो सृष्टिको सुन्दर नक्सा बिग्रिँदै गएर अहिले यति कुरूप भएको हो। त्यसपछि नै प्रत्येक पुस्ताको कलमले मेरो इतिहास उत्खनन नगरेर सुतहा बिम्बमा उतारेका हुन् मलाई। त्यसपछि नै आउने नयाँ कलमले फक्ताङलुङ मेटाएर कुम्भकर्ण लेख्न थालेका हुन् मलाई। यति धेरै लामा शताब्दीहरू निद्राले छिचोलिसकेपछि अब म ब्युझनुको विकल्प छैन। कथा बाजे अब म ब्युझन्छु कुम्भकर्णबाट फक्ताङलुङ। उघारे भने मेरो दाहिने बन्द आँखाबाट आउन बाँकी अहिलेसम्म जम्मै भूकम्पहरू एकैचोटि आउनेछन्। कथा बाजे अब म ब्युझन्छु कुम्भकर्णबाट फक्ताङलुङ। उघारे भने मेरो बन्द देब्रे आँखाबाट गहिरो महानिद्राको महासागर चर्काउँदै उठ्नेछ एकैचोटि तर अन्तिम पटक सुनामी। धन्यवाद।
धन्यवाद कवि चन्द्रवीर तुम्बाबुजीलाई।